Hello everyone, Namaste, welcome back to my channel. आज चाहिँ हामी यो जिप्पोको रिफिलिङ अस्ति मैले अनबक्सिङको भिडियो हालेको थिएँ। आज रिफिल कसरी गर्ने भनेर चाहिँ देखाउन खोजिरहेको छु। यो हाम्रो क्यान भयो, यसको उयो पार्ट चाहिँ त्यो भाँचेर फाल्दै नि हुन्छ। धेरै मान्छेले धेरैले यस्तै भाँचेर फालिदिन्छ। म चाहिँ त्यो भाँचेर फाल्नु सट्टा यो जिप्पोकै क्यापले यसरी यसलाई फुत्त बाहिर तान्यो। त्यो गरेपछि ओपन भयो। त्यो सानो एउटा फुस्स साउन्ड आउँछ है, जब त्यो खोलिन्छ साउन्ड आउँछ। अनि त्यसपछि बल्ल लिकेज हुँदैन, त्यो बन्द गर्दा यतिकै पनि लिकेज हुँदैन। म चाहिँ यसरी गर्छु, यो जिप्पोलाई इन्भर्ट गरेर फेरि भित्र हालिदिने। यसरी के हुन्छ भने लिक भयो भने, अब धेरै ओभरफ्लो भयो भने, धेरै लिक्विड हालिपठायो भने अरू कहीँ जाँदैन, त्यो क्यानभित्रै जान्छ, स्पिलेज हुँदैन भनेर चाहिँ यो चाहिँ अलिक प्रपर तरिका हो। नत्र हातमै राखेर फिल गर्दा नि हुन्छ। फिल गर्दा चाहिँ 10 सेकेन्ड्स 1 2 3 4 5 6 7 8 9 10 हो। यति जति फिल गर्यो एकछिन राख्ने, कटनलाई सोक गर्न दिने मजाले। एकछिन 5 सेकेन्ड्स त्यति सोक गर्न दिने। फेरि अर्को 1 2 3 4 5 6 7 8 यति भयो। एकछिन फेरि सोक गर्न दिने। लास्टमा अलिकति फेरि हो कि होइन जस्तो त मात्रै अलिकति सोक गरेर एकछिन राख्ने। त्यसलाई बन्द गरेपछि त्यो ग्यास लिक हुँदैन, लिक्विड भनौँ, फ्युल चाहिँ लिक हुँदैन। त्यहाँ फ्युल उडेर जानु सक्ने सम्भावना छैन। फेरि यसलाई अनि इन्सर्ट भन्छ, यसलाई फेरि ब्याक टु इट्स नर्मल पोजिसन राख्यो, गयो। एन्ड द्याट्स हाउ यु रिफिल। अब एकचोटिमै अस्ति भिडियोमा देख्नुभएको थियो होला, बाल्न गाह्रो भइरहेको थियो। अहिले चाहिँ एकैचोटिमा बन्ने भयो। यति नै आजको लागि। थ्याङ्क यू फर वाचिङ। लाइक र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।